हेलो ए नमस्कार सबैजनालाई विशेष गरी ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा क्र्याक गर्ने तयारीमा रहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू आजको यस भिडियोमा मैले दुई साल भाद्र छब्बिस गते लुम्बिनी प्रदेश रूपन्देहीको यातायात व्यवस्था कार्यालय बुटवलमा भएको सवारी चालक अनुमति पत्र अर्थात् ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिएका प्रश्नहरू र ती प्रश्नका उत्तरहरू लिएर आएको छु साथीहरू यदि तपाईँहरूलाई पनि नयाँ मोडलको पेपरमा के कसरी उत्तरहरू लेख्ने परीक्षा हलमा जानभन्दा पहिले के के कुराहरू लैजानुपर्छ परीक्षार्थीहरूले प्राय गर्ने गल्तीहरू के के हुन् भन्ने जस्ता कुराहरू जान्न मन छ भने हामीले यी यस्ता कुराहरू समेटेर एउटा भिडियो बनाएका छौँ तपाईँले यसै च्यानलमा रहेको उक्त भिडियो अवश्य हेर्नुहोला जुन भिडियोको लिङ्क तल रहेको डिस्क्रिप्सन बक्समा राखिएको छ अब ढिला नगरी प्रश्नहरूतर्फ जाउँ है त प्रश्न नम्बर एकमा रहेको छ बढी उकालोमा सवारी चलाउँदा कुन गेयरमा राखेर चलाउनु पर्दछ अभियसली हामी सबैलाई था थाहा भएकै कुरा बढी उकालोमा सबै चलाउँदा हामीले अप्सन नम्बर क एक गेडमा राखेर चलाउनु पर्ने हुन्छ प्रश्न नम्बर दुईमा रहेको छ निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ अप्सन नम्बर क हिफाजतका साथ सवारी चलाउने अप्सन नम्बर ख ट्राफिक नियमको पालना गर्ने अप्सन नम्बर ग का, निषेजित कार्य नगर्ने अप्सन नम्बर घ माथिका सबै यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै प्रश्न नम्बर तिनमा रहेको छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो भनेको छ अप्सन नम्बर क लाइसेन्स फारम भर्न सहयोग गर्ने अप्सन नम्बर ख लाइसेन्स फारम दर्ता गराइदिने अप्सन नम्बर ग ट्रायल परीक्षामा सिकाउने र अप्सन नम्बर घमा रहेको छ सवारी चलाउन प्रशिक्षण दिने ड्राइभिङ प्रशिक्षण केन्द्रको मुख्य काम भनेको अथवा कार्य भनेको अप्सन नम्बर घ सवारी चलाउन प्रशिक्षण दिनु हो प्रश्न नम्बर चारमा रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ अप्सन नम्बर क स्कुलले विद्यार्थीलाई अप्सन नम्बर ख शारीरिक अपाङ्गता भएका व्यक्तिलाई अप्सन नम्बर ग बुढाबुढीलाई र अप्सन नम्बर ग माथिका सबै सडक पार गर्दा स्कुलले विद्यार्थीलाई शारीरिक अपाङ्गता भएका व्यक्तिलाई र बुढाबुढीलाई सबैलाई प्राथमिकता दिनुपर्ने हुन्छ त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर ग माथिका सबै प्रश्न नम्बर पाँचमा रहेको छ आपतकालीन सवारी कुन हो अप्सन नम्बर क सेतो नम्बर प्लेटका सबै सवारी अप्सन नम्बर ख कूटनैतिक सवारी अप्सन नम्बर ग सब वाहन दमकल र एम्बुलेन्स अप्सन नम्बर घ हरियो नम्बर प्लेटका सवारी आपतकालीन सवारी भनेको अप्सन नम्बर ग सब वाहन दमकल र एम्बुलेन्सलाई बुझिन्छ प्रश्न नम्बर छमा रहेको छ सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भनेको छ अप्सन नम्बर क देख्ने शक्ति नराम्रो भएको अवस्थामा अप्सन नम्बर ख थाकेको बेलामा अप्सन नम्बर ग मदिरा सेवन गरेको अवस्थामा र अप्सन नम्बर घ माथिका सबै पक्यो भने एउटा सवारी चालकले यी तिनवटै अवस्थाहरूमा सवारी चलाउनु हुँदैन त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर घ माथिका सबै प्रश्न नम्बर सातमा रहेको छ सा। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ अप्सन नम्बर क खाली स्थानमा पार्किङ अप्सन नम्बर ख नो पार्किङमा पार्किङ अप्सन नम्बर ग सडकमा पार्किङ र अप्सन नम्बर घमा रहेको छ पार्किङ स्थानमा पार्किङ पक्कै पनि सुरक्षित पार्किङ भनेको अप्सन नम्बर ग पार्किङ स्थलमा पार्किङ गर्नलाई बुझिन्छ प्रश्न नम्बर आठमा रहेको छ सवारी चालक भन्नाले कसलाई बुझाउँछ अप्सन नम्बर क सवारी चलाउन सिपालु व्यक्ति अप्सन नम्बर ख सवारी चालक अनुमति पत्र लिएको व्यक्ति अप्सन नम्बर ग अटोमोबाइल सम्बन्धी ज्ञान भएको व्यक्ति र अप्सन नम्बर घमा दिएको छ कुनै पनि होइन पक्कै पनि सवारी चालक भन्नाले अप्सन नम्बर ख सवारी चालक अनुमति पत्र लिएको व्यक्तिले बुझाउँछ प्रश्न नम्बर नौमा रहेको छ ज्यान मार्ने मनसायले सवारी चलाए कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ भनेको छ अप्सन नम्बर क बिस वर्ष जेल सजाएँ अप्सन नम्बर ख पाँच वर्ष जेल सजाएँ अप्सन नम्बर ग जन्मकैद र अप्सन नम्बर घमा रहेको छ छहीद जन्मकै पक्कै पनि ज्यान मार्ने मनसाइले सवारी चलाइ कुनै व्यक्तिको मृत्यु भएमा अप्सन नम्बर क बिस वर्षको जेल सजाय हुने व्यवस्था रहेको छ प्रश्न नम्बर दसमा रहेको छ यातायात व्यवस्था कार्यालयहरू कुन सरकारको मातहतमा रहेका छन् भनेको छ अप्सन नम्बर क संघीय सरकार अप्सन नम्बर ख प्रदेश सरकार अप्सन नम्बर ग स्थानीय सरकार र अप्सन नम्बर घमा रहेको छ कुनै पनि होइन यातायात व्यवस्था कार्यालयहरू अप्सन नम्बर ख प्रदेश सरकारको मातहतमा रहेका हुन्छन् प्रश्न नम्बर एघारमा रहेको छ सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरिसकेपछि कति पटकसम्म प्रयोगगात्मक परीक्षा दिन पाइन्छ भनेको छ अप्सन नम्बर क एक पटक अप्सन नम्बर ख दुई पटक अप्सन नम्बर ग तिन पटक अप्सन नम्बर घ चार पटक पक्कै पनि सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरिसकेपछि तिन पटकसम्म प्रयोगत्मक परीक्षा दिन पाइने व्यवस्था रहेको छ प्रश्न नम्बर बाह्रमा रहेको छ इन्जनको आयु बढाउन के गर्नुपर्दछ भनेको छ अप्सन नम्बर क सवारी नचलाइराख्नु पर्दछ अप्सन नम्बर ख इन्धन प्रशस्त राख्नु पर्दछ अप्सन नम्बर ग तीव्र गतिमा सवारी चलाउनु पर्दछ अप्सन नम्बर घ नियमित सर्भिसिङ गराउनु पर्दछ पक्कै पनि इन्जनको आयु बढाउनको लागि अप्सन नम्बर घ नियमित सर्भिसिङ गराउने गर्नु पर्दछ प्रश्न नम्बर तेह्रमा रहेको छ सवारी साधनमा टाँसिने हरियो रङको स्टिकरले केलाई सङ्केत गर्दछ भनेको छ अप्सन नम्बर क सवारी साधनको प्रदूषण जाँच भएको छ अप्सन नम्बर ख सवारी साधन प्रदूषण रहित छ अप्सन नम्बर ग पर्यटकको गाडी र अप्सन नम्बर घमा दिएको छ करख दुबै पक्के पनि यसको सही उत्तर अथवा सवारी साधनमा टाँसिने हरियो स्टिकरले अप्सन नम्बर ख सवारी साधन प्रदूषण रहित छ है भनेर खोजेको हो प्रश्न नम्बर चौधमा रहेको छ सवारी चलाउँदा के गर्नु हुँदैन अप्सन नम्बर क मोबाइलमा कुरा गर्नु हुँदैन अप्सन नम्बर ख मादक पदार्थ सेवन गर्नु हुँदैन अप्सन नम्बर ग जथाभावी ओभरटेक गर्नु हुँदैन र अप्सन नम्बर ग माथिका सबै वके पनि सवारी चलाउँदा यी तिनवटै कुराहरू गर्नु हुँदैन त्यसै कारण हाम्रो सही उत्तर भनेको अप्सन नम्बर ग माथिका सबै कामहरू गर्नु हुँदैन प्रश्न नम्बर पन्ध्रमा रहेको छ कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन अप्सन नम्बर क मूल सडकमा अप्सन नम्बर ख ट्राफिक जाम भएको ठाउँमा अप्सन नम्बर ग विद्यालय र अस्पताल नजिक अप्सन नम्बर घ नारा जुलुस भएको ठाउँमा यसको सही उत्तर हो अप्सन नम्बर ग विद्यालय र एर अस्पताल नजिक हन बजाउनु हुँदैन प्रश्न नम्बर सोह्रमा रहेको छ दुर्घटना स्थलमा तत्कालै गरिने उपचारलाई के भनिन्छ भनेको छ अप्सन नम्बर क प्राथमिक उपचार अप्सन नम्बर ख प्रारम्भिक उपचार अप्सन नम्बर ग घरेलु उपचार र अप्सन नम्बर घ स्थानीय उपचार दुर्घटना स्थलमा तत्कालै गरिने उपचारलाई अप्सन नम्बर क प्राथमिक उपचार भनिन्छ प्रश्न नम्बर सत्रमा रहेको छ अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह कति प्रकारका हुन्छन् अन्तर्राष्ट्रिय ट्राफिक चिन्ह अप्सन नम्बर ख तिन प्रकारका हुने गर्दछन् प्रश्न नम्बर अठारमा रहेको छ दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ भनेको छ अप्सन नम्बर क रु पच्चिस हजार अप्सन नम्बर ख रु पचास हजार अप्सन नम्बर ग रु पचहत्तर हजार र अप्सन नम्बर घमा दिएको छ रु एक लाख दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत रु पचास हजार उपलब्ध गराइन्छ त्यसै कारण हाम्रो हो अप्सन नम्बर ख रु पचास हजार प्रश्न नम्बर उन्नाइसमा रहेको छ आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्दछ भनेको छ अप्सन नम्बर क बेला बेलामा सर्भिसिङ गर्नुपर्दछ अप्सन नम्बर ख टायरमा हावा ठिक मात्रामा राख्नु पर्दछ अप्सन नम्बर पर ग पेट्रोल फुल हालेर मात्र चलाउनु पर्दछ र अप्सन नम्बर ग माथिका सबै यसको सही उत्तर हो अप्सन नम्बर क बेला बेलामा सर्भिसिङ गरिराख्नु पर्दछ प्रश्न नम्बर बिसमा रहेको छ यो अत्यन्तै सजिलो प्रश्न छ यस्तो ट्राफिक चिन्हले के बुझाउँछ भनेको छ अप्सन नम्बर क पार्किङ निषेध अप्सन नम्बर क पछाडि जाऊ अप्सन नम्बर ग पार्किङ स्थल अप्सन नम्बर घ अस्पताल पक्कै पनि यस्तो पी लेखेको चिन्ह हामीले देख्यौँ भने अप्सन नम्बर क पार्किङ स्थल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ प्रश्न नम्बर एक्काइसमा रहेको छ तल दिएको ट्राफिक चिन्हले के बुझाउँछ अप्सन नम्बर क दायाँ मोड अप्सन नम्बर ख बायाँ मोड अप्सन नम्बर ग एकतर्फी बाटो र अप्सन नम्बर घ घमा रहेको छ दुईतर्फी बाटो पक्कै पनि यस्तो खालको सिग्नल देख्यौँ भने हामीले अप्सन नम्बर ग एकतर्फी बाटो हो भन्ने कुर कुरा हामीले बुझ्नुपर्ने हुन्छ प्रश्न नम्बर बाइसमा रहेको छ यस्तो ट्राफिक चिन्हले के बुझाउँछ अप्सन नम्बर क खतरनाक भिर अप्सन नम्बर ख भत्केको बाटो अप्सन नम्बर ग नदी किनार अप्सन नम्बर घ पहिरो जाने ठाउँ यसको सही उत्तर हो अप्सन नम्बर घ पहिरो जाने अथवा पहिरो जान सक्ने ठाउँ प्रश्न नम्बर तेइसमा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ अप्सन नम्बर क सवारी उचाइ सीमा अप्सन नम्बर ख सवारी लम्बाइ सीमा अप्सन नम्बर ग सवारी चौडाइ सीमा र अप्सन नम्बर घमा दिएको छ मिटर अगाडि जाऊ यसको सही उत्तर हो अप्सन नम्बर ख सवारीको लम्बाइ सीमा प्रश्न नम्बर चौबिसमा रहेको छ तल दिएको ट्राफिक चिन्हले के बुझाउँछ भनेको छ अप्सन नम्बर क चिप्लो ठाउँ अप्सन नम्बर ख अत्यन्त जरुरी भएमा मात्र राख्ने अप्सन नम्बर ग संरक्षण क्षेत्र अप्सन नम्बर घ उसिने ठाउँ पके पनि यस्तो खालको ट्राफिक चिन्हले के बुझाउँछ भन्दा अप्सन नम्बर ख अत्यन्त जरुरी भएमा मात्र राख्ने भनेर बुझाउने गर्दछ प्रश्न नम्बर पच्चिसमा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ अप्सन नम्बर क प्रवेश निषेध अप्सन नम्बर ख ट्रायल परीक्षा दिने ठाउँ अप्सन नम्बर ग जाँच चौकी अप्सन नम्बर ग पटकै काट्ने ठाउँ पक्कै भने यस्तो खाले ट्राफिक चिन्हले बुझाउने भनेको अप्सन नम्बर ग जाँच चौकीलाई बुझाउने गर्दछ साथीहरू आजको यस भिडियोमा हामीले दुई हजार असी साल पाँच महिना छब्बिस गते रूपन्देहीको बुटवालमा सोधिएका प्रश्नहरू र ती प्रश्नका उत्तरको बारेमा डिस्कस गरिसकेका छौँ तपाईँको लिखित परीक्षामा पनि यस्तै किसिमका प्रश्नहरू आउने छन् यदि तपाईँहरूलाई परीक्षाको बारेमा केही